Linking on my brain. Okay, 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 okay. Linking on my brain. I got linking on my brain. Whoa. हाई गाइज तपाईहरुलाई स्वागत छ हाम्रो सोल्जर किताब युट्युब च्यानलमा। आज हामी बेसिक म्याथमेटिक्स क्लास 11 बुकको एक्सरसाइज 1.2 को इन्ट्रोडक्सन पार्ट पढ्न गइरहेका छौं। च्याप्टरको नाम छ लज अफ अलजेब्रा अफ सेट। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Hi guys, please subscribe my channel and press the bell icon for latest notification. फर्स्ट ल रहेको छ इन्क्लुजन ल। इन्क्लुजन लमा चारवटा ल पढ्नुपर्ने हुन्छ क्लास 11 मा। फर्स्ट ल छ a = b then b = a। सेकेन्ड ल a is subset of b, b is subset c then a is subset of c। थर्ड ल a = b, b = c then a = c। र फोर्थ ल a is subset of phi then a is phi। इन्क्लुजन ल बुझ्ने अगाडि हामीले सबसेट भनेर बुझ्नुपर्छ। सबसेट भनेको के भन्दाखेरि a set a is the subset of another set if all the elements of set A are the elements of set B। यदि सेट A को सबै एलिमेन्ट चाहिँ सेट B को एलिमेन्ट पनि हो त्यस्तो कन्डिसनमा हामीले के भन्न सक्छौं, सेट A चाहिँ सेट B को सबसेट हो। यहाँ भेन डायग्रामबाट बुझ्न सक्छौं। यहाँ सेट A मा को एलिमेन्ट सेट B को पनि एलिमेन्ट छ। त्यसैले हामीले के भन्न सक्छौं, सेट A चाहिँ सेट B को सबसेट छ किनकि सेट A मा भएको एलिमेन्ट 1 र 2 सेट B मा पनि कन्टेन्ट छ। It is dominated by A is subset of B। यसले हामीले भन्ने बेला A चाहिँ B को सबसेट भन्छौं। र अर्को मेन इम्पोर्टेन्ट कुरा कन्डिसन अफ टु सेट बिङ इक्वल। दुईटा सेट इक्वल हुनलाई हामीलाई के कन्डिसन चाहिन्छ त? टु सेट्स A and B are said to be equal if A is subset of B and B is also subset of A। एक अर्काको सबसेट भयो भने हामीले त्यो कन्डिसनमा के प्रुभ गर्न सक्छौं भने गिवन टु सेट्स आर इक्वल। जस्तै यहाँ अब भेन डायग्राममा बुझौं। हामीले दुईटा सेट लिएका छौं, सेट A र B। सेट A को एलिमेन्ट पनि 1 2 3 4 5 छ र सेट B को एलिमेन्ट पनि 1 2 3 4 5 नै छ। त्यसैले हामीले के लेख्न सक्छौं, सेट A इज सबसेट अफ B अनि B इज सबसेट अफ A। त्यो कन्डिसनमा हामीले के प्रुभ गर्न सक्छौं भन्दाखेरि A इज इक्वल्स टु B। त्यसैले दुईटा सेट इक्वल हुन दुईटै सबसेट हुनुपर्छ एक अर्काको। अब हामी ल तिर लागौं। फर्स्ट ल A इज इक्वल्स टु B देन B इज इक्वल्स टु A भनेर हामीले प्रुभ गर्न छ। अघि भर्खरै हामीले सिकिसक्यौं A = B भयो भने के हुन्छ कन्डिसन भन्दाखेरि A इज सबसेट अफ B एन्ड B इज अल्सो सबसेट अफ A एन्ड B इज अल्सो सबसेट अफ A। अब हामीले B लाई अगाडि लेख्छौं र A लाई पछाडी लेख्छौं। B इज सबसेट अफ A एन्ड A इज सबसेट अफ B। दुईटै एक अर्काको सबसेट भएपछि हामी बोथ सेट आर इक्वल भनेर प्रुभ गर्न सक्छौं। अब सेकेन्ड ल तिर लागौं। सेकेन्ड ल मा हामीलाई A इज सबसेट अफ B, B इज सबसेट अफ C देन हामीलाई प्रुभ के गर्न छ, A इज अल्सो सबसेट अफ C भनेर हामीलाई प्रुभ गर्न छ। नाउ हामीले लेट गर्छौं x लाई। लेट x बी द एलिमेन्ट अफ सेट A। हामीले x लाई सेट A को एलिमेन्ट लेट गर्यौं। इफ x इज एलिमेन्ट अफ सेट A त्यसपछि x A मा बिलोङ गर्छ र A के छ, B को पनि सबसेट छ भनेको मतलब A को एलिमेन्ट सबै B मा कन्टेन्ट छ भनेपछि x B लाई पनि बिलोङ गर्छ बिकज A इज सबसेट अफ B। र यहाँ B पनि C को सबसेट भनेर दिएको छ। इट मिन्स सेट B को एलिमेन्ट सेट C को पनि एलिमेन्ट हो। त्यसैले हामी के लेख्न सक्छौं, x बिलोङ्स टु C पनि लेख्न सक्छौं। अब हामीले हेर्न सक्छौं x बिलोङ्स टु A पनि छ र x बिलोङ्स टु C पनि छ। त्यसैले हामी के लेख्न सक्छौं भन्दाखेरि A इज सबसेट अफ C लेख्न सक्छौं। अब थर्ड ल मा हामीलाई A इज इक्वल्स टु B, B इज इक्वल्स टु C देन A इज इक्वल्स टु C भनेर प्रुभ गर्न दिएको छ। अघि हामीले पढ्यौं होला दुईटा सेट इक्वल हुनलाई कन्डिसन के चाहिन्छ भनेर। If both set are subset of each other, A is subset of B and B is also subset of A। त्यस्तो कन्डिसनमा हामीले प्रुभ गर्न सक्छौं कि A is equals to B। त्यस्तै हामीलाई A is equals to C प्रुभ गर्न भनेको छ। A is equals to C कुन कन्डिसनमा इक्वल हुन्छ भन्दा फेरि जब A र C चाहिँ एक अर्काको सबसेट हुन्छ। A should be subset of C and C should also be the subset of
ए त्यस्तो कन्डिसनमा ए र सी इक्वल हुन्छ। अब हामी लतिर लागौँ। हामीलाई के दिएको छ, ए इज इक्वल्स टु बी दिएको छ। सुरुमा यसको लागि हामी एउटा एक्स एलिमेन्ट लेट गर्छौँ। लेट एक्स बी एन एलिमेन्ट अफ सेट ए। यदि एक्स सेट ए को एलिमेन्ट हो भने अभियसली एक्स बिलोङ्स टु ए र हामीलाई ए इज इक्वल्स टु बी दिएको छ भनेपछि सेट ए र सेट बी को एलिमेन्ट सेम हुन्छ। त्यो कन्डिसनमा एक्स सेट बीमा पनि बिलोङ गर्छ। एक्स बिलोङ्स टु सेट बी बिकज ए इज इक्वल्स टु बी गिभन सेट ए र सेट बी को एलिमेन्ट सेम हुन्छ। र हामीलाई सेट बी इज इक्वल्स टु सी पनि दिएको छ भनेपछि एक्स चाहिँ एमा बिलोङ गर्छ र ए इज इक्वल्स टु बी दिएपछि एक्स बीमा बिलोङ गर्छ र बी सीसँग इक्वल भएपछि एक्स बिलोङ्स टु सी बिकज बी इज इक्वल्स टु सी र एक्स बिलोङ्स टु ए पनि भयो, एक्स बिलोङ्स टु सी पनि भयो। दिस इम्प्लाइज द्याट। योबाट हामीले के प्रुभ गर्न सक्छौँ भन्दाखेरि ए इज सबसेट अफ सी प्रुभ गर्न सक्छौँ। अब हामीलाई के निकाल्न चाहेको, सी इज सबसेट अफ ए। त्यसको लागि हामी अगेन लेट वाइ बी द एलिमेन्ट अफ सेट सी। यदि वाइ सेट सी को एलिमेन्ट हो भने वाइ सुड अभियसली बिलोङ्स टु सेट सी, वाइ बिलोङ्स टु सेट सी र सेट सी चाहिँ हामीलाई बीसँग इक्वल दिएको छ। त्यसैले सी र बी को एलिमेन्ट सेम हुन्छ। त्यसैले हामी के पनि लेख्न सक्छौँ, वाइ बिलोङ्स टु सेट बी। किन रिजन, बिकज यसको रिजन छ सी इज इक्वल्स टु बी। अब सेट बी सेट एसँग पनि इक्वल छ त्यसैले वाइ अब सेट एमा पनि बिलोङ हुने भयो। त्यसैले वाइ बिलोङ्स टु सेट ए पनि लेख्न सक्छौँ बिकज ए इज इक्वल्स टु बी। अब हामीले वाइ बिलोङ्स टु सी पनि प्रुभ गऱ्यौँ, वाइ बिलोङ्स टु ए पनि प्रुभ गऱ्यौँ। दिस इम्प्लाइज द्याट सी इज सबसेट अफ ए। अब हामीले इक्वल हुने कन्डिसन निकालिसक्यौँ। दुईवटा सेट इक्वल हुने कन्डिसन त्यस विल बी सबसेट अफ इच अदर। यहाँ सेट ए र सी एकअर्काको सबसेट छन् त्यसैले ए इज इक्वल्स टु सी। अब तिर लागौँ, इन्क्लुजन लगौँ। हामीलाई ए इज सबसेट अफ 5 देन ए इज इक्वल्स टु 5 प्रुभ गर्न दिएको छ। हामीलाई थाहा छ कुनै पनि सेटको सबसेट चाहिँ 5 हुन्छ त्यसैले 5 इज सबसेट अफ ए भन्ने हामीलाई लेख्न सक्छौँ। अगेन हामीलाई गिभन के छ, ए इज सबसेट अफ 5। अब हामीले 5 सबसेट अफ ए र ए इज सबसेट अफ 5 निकालेपछि दिस इम्प्लाइज द्याट ए इज इक्वल्स टु 5। सेकेन्डमा रहेको छ आइडेन्टिटी ल। आइडेन्टिटी लमा चारवटा ल छन्, ए युनियन 5 इज इक्वल्स टु ए इन्टरसेक्सन 5 इज इक्वल्स टु 5, ए युनियन यु इक्वल्स टु यु र ए इन्टरसेक्सन इज इक्वल्स टु ए। त्यो अघि हामीले अल्जेब्रिकली रिप्रेजेन्ट गर्नु सिक्नुपर्छ। ए युनियन बीलाई अल्जेब्रिकली रिप्रेजेन्ट गर्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी। युनियन आयो भने अर लेख्ने र इन्टरसेक्सनलाई अल्जेब्रिकली रिप्रेजेन्ट गर्दा ए इन्टरसेक्सन बी इक्वल्स एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। इन्टरसेक्सनलाई एन्ड र युनियनलाई अले रिप्रेजेन्ट गरिन्छ। अब फर्स्ट ल ए युनियन 5 इज इक्वल्स टु ए प्रुफ। हामी यसलाई अल्जेब्रिकली लेख्छौँ, एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु 5। 5 भनेको नल सेट हो, 5 मा कुनै पनि एलिमेन्ट हुँदैन त्यसैले सेट ए युनियन 5 चाहिँ सधैँ सेट ए नै हुन्छ। एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए त्यसैले ए युनियन 5 इज इक्वल्स टु ए भनेर हामी प्रुभ गर्न सक्छौँ। अब आइआईतिर लागौँ। आइआईमा ए इन्टरसेक्सन 5 इज इक्वल्स टु 5 प्रुभ गर्न भनेको छ। प्रुफ ए इन्टरसेक्सन 5 इज इक्वल्स टु 5 लाई हामीले अल्जेब्रिकली रिप्रेजेन्ट गर्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए इन्टरसेक्सन भएकाले एन्ड एक्स बिलोङ्स टु 5। हामी एउटा इक्जाम्पलबाट बुझ्न सक्छौँ। हामीले एउटा सेट लियौँ, सेट ए इज इक्वल्स टु 1 2 3 र सेट बी इज इक्वल्स टु 5 र त्यो दुईटाको इन्टरसेक्सन गर्दा कुनै पनि कमन एलिमेन्ट नै आउँदैन त्यसैले त्यो दुईटाको इन्टरसेक्सन 5 हुन्छ। त्यस्तै ए इन्टरसेक्सन 5 मा पनि कमन एलिमेन्ट हुँदैन र एक्स बिलोङ्स टु 5 हुन्छ त्यसैले ए इन्टरसेक्सन 5 को रिजल्ट 5 आउँछ र आई युनियन यु इज इक्वल्स टु यु प्रुफ। अब हामी यसलाई अल्जेब्रिकली लेख्छौँ, एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु यु। हामीलाई के थाहा छ भन्दाखेरि कुनै पनि सेट जुन यु भित्र पर्छ त्यो त्यसको सबसेट हो त्यसैले सेट ए पनि युको सबसेट हो। हामी यसलाई के कसरी लेख्न सक्छौँ, एक्स इज सो द्याट एक्स बिलोङ्स टु यु। ए पनि युको सबसेट भएर हामीले एक्सलाई
युमा पनि बिलोङ गर्छ लेखौँ। एक्स बिलोङ्स टु यु दुईटै आइडेन्टिटिकल आयो, त्यसैले एक्स बिलोङ्स टु यु भनेको एक्स यु। फोर्थमा छ ए इन्टरसेक्सन यु इज इक्वल्स टु ए प्रुफ एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु यु। हामीलाई के थाहा छ भन्दाखेरि सेट ए चाहिँ युको सबसेट हो, त्यसैले सेट ए र सेट युको बिचमा कमन इन्टरसेक्सन सेट ए नै आउँछ, त्यसैले एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए र एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए भनेको सेट ए हो। ल रहेको छ आइडेम्पोटेन्ट ल। आइडेम्पोटेन्ट लमा दुईवटा ल छन्, ए युनियन ए इज इक्वल्स टु ए र ए इन्टरसेक्सन ए इज इक्वल्स टु ए। हामी फर्स्ट ल प्रुभ गर्छौँ। फर्स्ट ल छ ए युनियन ए इज इक्वल्स टु ए। ए युनियन एलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए, युनियनलाई अर लेख्छौँ और एक्स बिलोङ्स टु ए। अब हामी देख्न सक्छौँ एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु ए दुईटै आइडेन्टिकल छ, त्यसैले हामी एक्स इज सो द्याट एक्स ओन्ली बिलोङ्स टु ए लेख्न सक्छौँ र यसलाई सेट फर्ममा लेख्दा ए, त्यसैले ए युनियन ए इज इक्वल्स टु ए प्रुभ। हामी यसरी फर्स्ट आइडेम्पोटेन्ट ल प्रुभ गर्न सक्छौँ। अब सेकेन्ड आइडेम्पोटेन्ट ल रहेको ए इन्टरसेक्सन ए इज इक्वल्स टु ए। अब हामी सेकेन्ड आइडेम्पोटेन्ट ललाई प्रुभ गर्छौँ। ए इन्टरसेक्सन एलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए, इन्टरसेक्सन भएकाले एन्ड एक्स बिलोङ्स टु ए। फेरि पनि हामी देख्न सक्छौँ एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु ए आइडेन्टिकल छ, त्यसैले हामी एक्स इज सो द्याट एक्स ओन्ली बिलोङ्स टु ए भनेर लेख्न सक्छौँ। यसलाई सेट फर्ममा लेख्दा ए, त्यसैले ए इन्टरसेक्सन ए इज इक्वल्स टु ए हामी यसरी प्रुभ गर्न सक्छौँ। फोर्थ ल रहेको छ कम्युटेटिभ ल। कम्युटेटिभ लमा दुईवटा ल छन्, ए युनियन बी इज इक्वल्स टु बी युनियन ए र ए इन्टरसेक्सन बी इज इक्वल्स टु बी इन्टरसेक्सन ए। अब हामी फर्स्ट कम्युटेटिभ ल प्रुभ गर्छौँ। फर्स्ट कम्युटेटिभ ल छ ए युनियन बी। ए युनियन बीलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए, युनियनलाई अर लेख्छौँ र एक्स बिलोङ्स टु बी। अब हामी एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीको प्लेस इन्टरचेन्ज गरिदिन्छौँ। एक्स बिलोङ्स टु बीलाई अगाडि लेख्छौँ र एक्स बिलोङ्स टु एलाई पछाडि लेख्छौँ। अब एक्स बिलोङ्स टु बी और एक्स बिलोङ्स टु एलाई सेट फर्ममा लेख्दा बी युनियन ए हुन्छ, त्यसैले ए युनियन बी इज इक्वल्स टु बी युनियन ए। यसरी हामी फर्स्ट कम्युटेटिभ ल प्रुभ गर्न सक्छौँ। अब सेकेन्ड कम्युटेटिभ ल छ ए इन्टरसेक्सन बी इज इक्वल्स टु बी इन्टरसेक्सन ए। अब सेकेन्ड आइडेम्पोटेन्ट ल प्रुभ गरौँ। ए इन्टरसेक्सन बीलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए, इन्टरसेक्सनको ठाउँमा एन्ड लेख्छौँ एक्स बिलोङ्स टु बी। अब हामी एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीको प्लेस इन्टरचेन्ज गरिदिन्छौँ। एक्स इज सो द्याट एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु एलाई सेट फर्ममा लेख्दा बी इन्टरसेक्सन ए हुन्छ, त्यसैले ए इन्टरसेक्सन बी इज इक्वल्स टु बी इन्टरसेक्सन ए प्रुभड। अब फिफ्थ ल रहेको छ एसोसिएटिभ ल। एसोसिएटिभ लमा पनि दुईवटा ल छन्, ए युनियन ब्राकेट बी युनियन सी इज इक्वल्स टु ए युनियन बी युनियन सी र सेकेन्ड ल छ ए इन्टरसेक्सन ब्राकेट बी इन्टरसेक्सन सी इज इक्वल्स टु ब्राकेट ए इन्टरसेक्सन बी ब्राकेट इन्टरसेक्सन सी। अब हामी फर्स्ट कम्युटेटिभ ल प्रुभ गर्छौँ। फर्स्ट कम्युटेटिभ ल छ ए युनियन ब्राकेट बी युनियन सी इज इक्वल्स टु ए युनियन बी ब्राकेट युनियन सी। अब ए युनियन ब्राकेट बी युनियन सी ब्राकेटलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए, युनियन भएकाले और एक्स बिलोङ्स टु बी युनियन सी हुन्छ। हामी यो स्टेटमेन्टलाई फेरि सिम्पल फर्ममा लेख्दा यसलाई हामी एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी युनियन भएकाले और एक्स बिलोङ्स टु सी भनेर लेख्न सक्छौँ। अब हामी एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीलाई सिङ्गल ब्राकेटको भित्र राख्छौँ। माथि एक्स बिलोङ्स टु बी र एक्स बिलोङ्स टु सीलाई ब्राकेटभित्र राखिएको छ, तर अब हामी नेक्स्ट स्टेपमा एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीलाई ब्राकेटमा राख्छौँ। त्यसपछि हामी यो माथिको स्टेटमेन्टलाई हामी एक्स इज सो द्याट एक्स बिलोङ्स टु ए युनियन बी भनेर लेख्न सक्छौँ और एक्स बिलोङ्स टु सी हुन्छ। अब हामी यसलाई सेट फर्ममा लेख्दा ए युनियन बी औरलाई
युनियनमा र एक्स बिलोङ्स टु सीलाई सी भनेर लेख्न सक्छौँ। त्यसैले फर्स्ट एसोसिएटिभ ल हामी यसरी प्रुभ गर्न सक्छौँ। अब सेकेन्ड एसोसिएटिभ लतिर लागौँ। सेकेन्ड एसोसिएटिभ ल छ ए इन्टरसेक्सन ब्राकेट बी इन्टरसेक्सन सी इक्वल्स टु इन्टरसेक्सन बी इन्टरसेक्सन सी। अब हामी यसलाई पनि सेम माथिको प्रोसेसबाटै गर्छौँ। ए इन्टरसेक्सन ब्राकेट बी इन्टरसेक्सन सीलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। अब यसलाई फेरि सिम्पल फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी इन्टरसेक्सन छ, त्यसैले एन्ड एक्स बिलोङ्स टु सी। अब हामी एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीलाई लिन्छौँ। माथिको स्टेटमेन्टमा एक्स बिलोङ्स टु बी र एक्स बिलोङ्स टु सीमा ब्राकेट दिएको छ। नेक्स्ट स्टेपमा हामी एक्स बिलोङ्स टु ए र एक्स बिलोङ्स टु बीलाई ब्राकेटभित्र हाल्छौँ। अब हामी यस स्टेटमेन्टलाई एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी भनेर लेख्न सक्छौँ। अब यसलाई सेट फर्ममा लेख्दा ए इन्टरसेक्सन बी ब्राकेट इन्टरसेक्सन सी, यसरी हामी यसलाई प्रुभ गर्न सक्छौँ। अब सिक्स ल छ डिस्ट्रिब्युटिभ ल। डिस्ट्रिब्युटिभ लमा दुईवटा ल छ ए युनियन ब्राकेट बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए युनियन बी इन्टरसेक्सन ए युनियन सी। ल सेकेन्ड छ ए इन्टरसेक्सन ब्राकेट बी युनियन सी इज इक्वल्स टु ए इन्टरसेक्सन बी युनियन ए इन्टरसेक्सन सी। अब हामी फर्स्ट डिस्ट्रिब्युटिभ ललाई प्रुभ गर्न दिन लागौँ। फर्स्ट डिस्ट्रिब्युटिभ लमा दिएको छ ए युनियन ब्राकेट बी इन्टरसेक्सन सी। यसलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी इन्टरसेक्सन सी। अब यसलाई अझै फर्दर सिम्प्लिफाई गर्न सक्छौँ। एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी एन्ड एक्स बिलोङ्स टु सी। अब हामी यस स्टेटमेन्टलाई टु पार्टमा डिभाइड गरेर लेख्छौँ। सुरुमा एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु बीसँग लेख्छौँ र फेरि एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु सीसँग लेख्छौँ। अब एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए, अब एक्स बिलोङ्स टु बीसँग लेखौँ। एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु बी भयो एन्ड अब एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु सीसँग लेख्छौँ, त्यसैले एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु सी भयो। अब यो स्टेटमेन्टलाई हामी एक्स इज सच द्याट एक्स बिलोङ्स टु अर भएकाले ए युनियन बी लेख्न सक्छौँ एन्ड एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु सीलाई पनि एक्स बिलोङ्स टु ए युनियन बी भनेर लेख्न सक्छौँ। अब यसलाई सेट फर्ममा लेख्दा हामी ए युनियन बी ब्राकेट एन्डलाई इन्टरसेक्सन र ए युनियन सी भनेर लेख्न सक्छौँ। यसरी हामी फर्स्ट डिस्ट्रिब्युटिभ ल प्रुभ गर्न सक्छौँ। अब सेकेन्ड डिस्ट्रिब्युटिभ ल प्रुभ गरौँ। सेकेन्ड डिस्ट्रिब्युटिभ लमा हामीलाई ए इन्टरसेक्सन ब्राकेट बी युनियन सी दिएको छ। यो पनि सेम फर्स्ट ल प्रुभ गर्ने प्रोसेसबाटै प्रुभ गर्ने हो। यसलाई हामी अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए इन्टरसेक्सन भएकाले एन्ड एक्स बिलोङ्स टु बी युनियन सी लेख्न सक्छौँ। यसलाई फर्दर सिम्प्लिफाई गरेर लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु युनियन भएकाले अर लेख्छौँ, एक्स बिलोङ्स टु बी अर एक्स बिलोङ्स टु सी। अब हामी फेरि माथि जस्तै एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु बीसँग पनि लेख्छौँ र एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु सीसँग पनि लेखेर यस स्टेटमेन्टलाई टु पार्टमा डिभाइड गर्छौँ। एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी और अब एक्स बिलोङ्स टु एलाई एक्स बिलोङ्स टु सीसँग लेख्छौँ, त्यसैले एक्स बिलोङ्स टु ए और एक्स बिलोङ्स टु सी हुन्छ। नाउ अब हामी यसलाई के लेख्न सक्छौँ? एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए इन्टरसेक्सन बी लेख्न सक्छौँ और एन्ड एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु सीलाई एक्स बिलोङ्स टु ए इन्टरसेक्सन सी भनेर लेख्न सक्छौँ। अब यसलाई सेट फर्ममा लेख्दा हामी ब्राकेट ए इन्टरसेक्सन बी अरलाई युनियन र ब्राकेट ए इन्टरसेक्सन सी लेखेर यसरी हामी सेकेन्ड डिस्ट्रिब्युटिभ ल प्रुभ गर्न सक्छौँ।
देयरफोर ए इन्टरसेक्सन ब्रैकेट बी युनियन सी इज इक्वल्स टू ब्रैकेट ए इन्टरसेक्सन बी युनियन ब्रैकेट ए इन्टरसेक्सन सी प्रुभ भयो। अब हामी डी मोर्गन्स लतिर लाग्यौँ। डी मोर्गन्स ल मोस्ट इम्पोर्टेन्ट हो, यो इक्जाममा आउँछ नै आउँछ, यो एउटा फिक्स क्वेसन हो, त्यसैले यसलाई हामी राम्ररी बुझ्नुपर्छ। डी मोर्गन्स लमा दुईवटा ल छन्, ए युनियन बी कम्प्लिमेन्ट इज इक्वल्स टू ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्ट, र सेकेन्ड छ ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल्स टू ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। डी मोर्गन्स ल जान्नु अगाडि हामीलाई केही कुराहरू जान्नुपर्छ। जस्तै एक्स बिलोङ्स टू ए युनियन बी भयो भने हामी त्यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एक्स बिलोङ्स टू ए अर एक्स बिलोङ्स टू बी गर्छौँ। र अर्को कन्डिसनमा जब एक्स डज नट बिलोङ्स टू ए युनियन बी हुन्छ तब त्यो कन्डिसनमा हामीले त्यसलाई एक्स बिलोङ्स टू ए र युनियनको ठाउँमा हामीले अर लेख्नुपर्ने, तर डजन बिलोङ्स टू हुँदा हामीले एन्ड लेख्छौँ र एक्स बिलोङ्स टू बी। त्यसै गरी अब इन्टरसेक्सनको कन्डिसनमा पनि एक्स बिलोङ्स टू ए इन्टरसेक्सन बी हुँदा हामीले यसलाई कसरी रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि एक्स बिलोङ्स टू ए एन्ड एक्स बिलोङ्स टू बीले रिप्रेजेन्ट गर्छौँ, र एक्स डज नट बिलोङ्स टू ए इन्टरसेक्सन बी हुने कन्डिसनमा यसलाई हामीले एक्स बिलोङ्स टू ए अर एक्स बिलोङ्स टू बी भनेर रिप्रेजेन्ट गर्छौँ। र अर्को कन्डिसन छ 3 नम्बरमा एक्स बिलोङ्स टू ए कम्प्लिमेन्ट भनेको एक्स ए कम्प्लिमेन्टलाई बिलोङ गर्छ भनेको अर्को मिनिङ के पनि हो, एक्स चाहिँ एमा बिलोङ गर्दैन, त्यसैले हामी यसलाई एक्स डज नट बिलोङ्स टू ए भनेर लेख्न सक्छौँ। त्यस्तै गरी एक्स डज नट बिलोङ्स टू ए कम्प्लिमेन्ट भनेको एक्स ए कम्प्लिमेन्टमा बिलोङ गर्दैन भने अवश्य एमा बिलोङ गर्छ, त्यसैले हामी यसलाई एक्स बिलोङ्स टू ए भनेर रिप्रेजेन्ट गर्छौँ। र अर्को कन्डिसन छ एक्स डजन्ट बिलोङ्स टू ए भनेको एक्स चाहिँ एमा बिलोङ गर्दैन भने ए कम्प्लिमेन्टमा बिलोङ गर्छ। अब हामी फर्स्ट डी मोर्गन्स ल प्रुभ गर्छौँ। फर्स्ट डी मोर्गन्स लमा ए युनियन बी कम्प्लिमेन्ट दिएको छ, जब पनि कुनै कम्प्लिमेन्ट साइन आउँछ त्यसलाई हटाउनलाई हामीलाई डजन बिलोङ्स टू राख्नुपर्छ, त्यसैले ए युनियन बी कम्प्लिमेन्टमा पनि कम्प्लिमेन्ट साइन हटाउँदा डजन बिलोङ्स टू राख्नुपर्छ। त्यसैले हामी यसलाई अल्जेब्रिकली रिप्रेजेन्ट गर्दा एक्स इज सो द्याट एक्स डजन्स बिलोङ्स टू ए युनियन बी भनेर लेख्न सक्छौँ। अब यहाँ डजन बिलोङ्स टू साइन आएपछि हामीले युनियनलाई चाहिँ एन्ड रिप्रेजेन्ट गर्छौँ, अघि हामीले पढेको जस्तै नै। अब यसलाई हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि एक्स इज सो द्याट एक्स डजन बिलोङ्स टू ए र युनियनको ठाउँमा एन्ड एक्स डजन बिलोङ्स टू बी। एक्स डजन बिलोङ्स टू ए को अर्को मिनिङ के पनि हो भन्दाखेरि एक्स बिलोङ्स टू ए कम्प्लिमेन्ट हो, एन्ड एक्स डजन बिलोङ्स टू बी को अर्को मिनिङ एक्स बिलोङ्स टू बी कम्प्लिमेन्ट हो। अब यसलाई हामी सेट फर्ममा लेख्दा एक्स बिलोङ्स टू ए कम्प्लिमेन्टलाई सेट फर्ममा लेख्दा ए कम्प्लिमेन्ट र एन्डलाई इन्टरसेक्सनले रिप्रेजेन्ट गर्छ र एक्स बिलोङ्स टू बी कम्प्लिमेन्टलाई बी कम्प्लिमेन्ट रिप्रेजेन्ट गर्छ। यसरी हामी फर्स्ट डी मोर्गन्स ल प्रुभ गर्न सक्छौँ। अब सेकेन्ड डी मोर्गन्स ल ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट इज इक्वल्स टू ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट। ए इन्टरसेक्सन बी कम्प्लिमेन्टलाई अल्जेब्रिक फर्ममा रिप्रेजेन्ट गर्दा एक्स इज सो द्याट त्यहाँ कम्प्लिमेन्ट भएकाले हामी डजन बिलोङ्स टू लेख्छौँ ब्राकेट ए इन्टरसेक्सन बी। अब यसलाई फर्दर सिम्पल फर्ममा लेख्दा त्यहाँ डजन बिलोङ्स टू भएकाले हामी इन्टरसेक्सनलाई अर रिप्रेजेन्ट गर्छौँ, त्यसैले एक्स डजन बिलोङ्स टू ए इन्टरसेक्सनको ठाउँमा अर लेख्छौँ एक्स डजन बिलोङ्स टू बी। अब एक्स डजन बिलोङ्स टू ए को अर्को मिनिङ के पनि हो भन्दाखेरि एक्स बिलोङ्स टू ए कम्प्लिमेन्ट हो, त्यसैले अब हामी एक्स इज सो द्याट एक्स बिलोङ्स टू ए कम्प्लिमेन्ट अर एक्स डजन बिलोङ्स टू बी भनेको एक्स बिलोङ्स टू बी कम्प्लिमेन्ट हो, त्यसैले अब हामी यसलाई सेट फर्ममा लेख्दा ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्ट, यसरी हामी सेकेन्ड डी मोर्गन्स ल प्रुभ गर्न सक्छौँ। अब 8th ल रहेको छ डिफरेन्स ल। डिफरेन्स लमा दुईवटा ल प्रुभ गर्ने हुन्छ, ए डिफरेन्स ब्राकेट बी युनियन सी इज इक्वल्स टू ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी, र ए डिफरेन्स ब्राकेट बी इन्टरसेक्सन सी इज इक्वल्स टू ए डिफरेन्स बी युनियन ए डिफरेन्स सी। ए डिफरेन्स बीलाई हामी अल्जेब्रिक फर्ममा लेख्दा यसलाई हामी एक्स इज सो द्याट एक्स बिलोङ्स टू ए
एन्ड एक्स डजन्ट बिलोङ्स टु बी भनेर रिप्रेजेन्ट गर्छौँ। हामीलाई फर्स्ट डिफरेन्स लमा ए डिफरेन्स बी युनियन सी दिएको छ। यसलाई हामी माथिको ए डिफरेन्स बीसँग कम्पेयर गरेर यसको अल्जेब्रिक फर्म लेख्छौँ। अब यसको अल्जेब्रिक फर्म माथिसँग कम्पेयर गर्दै लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए हुन्छ र डिफरेन्सलाई हामी एन्ड लेख्छौँ एन्ड एक्स डजन्ट बिलोङ्स टु बी युनियन सी हुन्छ। अब यस स्टेटमेन्टलाई फेरि सिम्पल फर्ममा लेख्दा फेरि एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड त्यहाँ डजन्ट बिलोङ्स टु हुँदा युनियनलाई हामीले एन्ड रिप्रेजेन्ट गर्छौँ। डज नट बिलोङ्स टु बी एन्ड एक्स डजन्ट बिलोङ्स टु सी। अब यसलाई हामी डिस्ट्रिब्युटिभ ल जस्तै 2 पार्टमा डिभाइड गरेर लेख्छौँ। सुरुमा एक्स बिलोङ्स टु एलाई एक्स डजन्ट बिलोङ्स टु बीसँग र एक्स बिलोङ्स टु एलाई एक्स डजन्ट बिलोङ्स टु सीसँग लेख्छौँ। त्यसैले हामी एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु बी भनेर लेख्न सक्छौँ। एन्ड अब एक्स बिलोङ्स टु ए र एक्स डजन्ट बिलोङ्स टु सी लेख्ने पालो। त्यसैले एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु सी भनेर लेख्छौँ। अब यसलाई हामी हेर्न सक्छौँ त्यो ए डिफरेन्स बीको अल्जेब्रिक फर्ममा गएको छ। त्यसैले हामी यसलाई सेट फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए डिफरेन्स बी र एक्स बिलोङ्स टु ए र एक्स डजन्ट बिलोङ्स टु सी पनि ए डिफरेन्स सीको अल्जेब्रिक फर्ममा गएको छ। त्यसैले अब हामी एक्स बिलोङ्स टु ए र एक्स डजन्ट बिलोङ्स टु सीलाई पनि सेट फर्ममा लेख्दा एक्स बिलोङ्स टु ए डिफरेन्स सी भनेर लेख्न सक्छौँ। सो वी क्यान राइट ए डिफरेन्स बी युनियन सी इज इक्वल्स टु ए डिफरेन्स बी इन्टरसेक्सन ए डिफरेन्स सी। यसरी हामी फर्स्ट डिफरेन्स ल प्रुभ गर्न सक्छौँ। अब हामी सेकेन्ड डिफरेन्स लको लाग्छौँ। सेकेन्ड डिफरेन्स लमा हामीले ए डिफरेन्स बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए डिफरेन्स बी युनियन ए डिफरेन्स सी प्रुभ गर्न दिएको छ। हामी ए डिफरेन्स बी इन्टरसेक्सन सीलाई अल्जेब्रिक फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु बी इन्टरसेक्सन सी भनेर लेख्न सक्छौँ। यसलाई फर्दर सिम्पल फर्ममा लेख्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु बी डजन्ट बिलोङ्स टु भएकाले हामी इन्टरसेक्सनलाई अर लेख्छौँ एक्स डजन्ट बिलोङ्स टु सी भनेर लेख्न सक्छौँ। अब हामी यसलाई फेरि 2 पार्टमा डिभाइड गरेर लेख्छौँ। सुरुमा एक्स बिलोङ्स टु एलाई एक्स डजन्ट बिलोङ्स टु बीसँग लेख्छौँ र त्यसपछि एक्स बिलोङ्स टु एलाई एक्स डजन्ट बिलोङ्स टु सीसँग लेख्छौँ। त्यसैले हामी के लेख्न पाउँछौँ भन्दा एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु बी अर एक्स बिलोङ्स टु एलाई अब एक्स बिलोङ्स टु सीसँग लेख्छौँ एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु सी। अब एक्स बिलोङ्स टु ए एन्ड एक्स डजन्ट बिलोङ्स टु बी चाहिँ ए डिफरेन्स बीको अल्जेब्रिक फर्ममा गएको छ। त्यसैले हामी यसलाई एक्स इज सच द्याट एक्स बिलोङ्स टु ए डिफरेन्स बी भनेर लेख्न पाउँछौँ। अनि एक्स बिलोङ्स टु ए र एक्स डजन्ट बिलोङ्स टु सी पनि ए डिफरेन्स सीको अल्जेब्रिक फर्ममा गएको छ। त्यसैले हामी यसलाई एक्स बिलोङ्स टु ए डिफरेन्स सी भनेर लेख्न पाउँछौँ। त्यसैले हामी ए डिफरेन्स बी इन्टरसेक्सन सी इज इक्वल्स टु ए डिफरेन्स बी युनियन ए डिफरेन्स सी भनेर हामी प्रुभ गर्न सक्छौँ।